मलंगवा नगर पालिका द्वारा संचालित तथा शांति इंस्टिट्यूट को सहयोग में शांति इंस्टिट्यूट यूट्यूब चैनल में तपाईहरुलाई खरीदार स्तर को हामी तीनटै पत्रहरुमध्ये आज म तपाईहरुलाई आईक्यू को ब्लड रिलेशन लिएर आएको छु। अब ब्लड रिलेशन सँग सम्बन्धित एउटा क्वेश्चन आउँछ र त्यो क्वेश्चनलाई कसरी सोल्भ गर्ने यो कुरामा आधारित भएर अब यहाँ ब्लड रिलेशन को लागि भन्नु पर्दा हामीले बुझ्ने कसरी कि के कसलाई के भन्ने यो नाता सम्बन्धमा काका दादा बाजे हजुरआमा को हो कसरी त्यसलाई हामी अब बुझ्ने कि कसलाई के भनिन्छ भने यहाँ फादर्स और मदर्स फादरलाई आमा या बुवा को बुवालाई हामी ग्रैंड फादर भन्छौँ त्यो पेटर्नल और मेटर्नल भन्नु पर्दा बुवा तर्फको र आमा तर्फको दुबैको हजुर बुवालाई हामी ग्रैंड फादर नै भन्छौँ हजुर बुवा नै भन्छौँ। अर्को फादर्स और मदर्स मदरलाई ग्रैंड मदर भन्नु पर्दा बुवा पक्षतिरको या आमा पक्षतिरको आमालाई हजुर आमा नै भनिन्छ फादर्स अफ मदर्स सन भन्नु पर्दा फादर अफ मदर्स सन को अर्थ के हो ब्रदर फादर्स अफ मदर्स सन मिन्स ब्रदर बुवा को आमा को छोरा भन्नु पर्दा के हुन्छ भाई हुन्छ फादर्स अफ मदर्स डॉटर सिस्टर बुवा को आमा को छोरी भन्नु पर्दा बहिनी हुन्छ फादर्स ब्रदर। अब इंग्लिश में एउटै कुरा हुन्छ अंकल भन्छन् त्यो अंकल पेटर्नल तीर या मैटर्नल तीर भन्नु पर्दा आमा पक्ष तीर या बुवा पक्ष तीर को बुवा को भाई या आमा को भाईलाई अंकल भन्छन् तर यहाँ नेपालीमा हामी यो दुईवटा कुरालाई अलग अलग गर्छौं बुवा भन्दा ठुलो दाई भयो भने ठुलो बुवा भन्छ बुवा भन्दा सानो भाई भयो भने त्यसलाई काका भन्छ फादर सिस्टर भन्नु पर्दा आन्ट भन्छ फादर सिस्टर भन्नु पर्दा यहाँ नेपालीमा हामी भन्छौं भने त्यो फुपू हो तर यहाँ पेटर्नल आन्ट भन्छन् र मदर सिस्टरलाई मेटर्नल आन्ट भन्छन् तर त्यसलाई हामी यो फादर्स सिस्टर भन्नु पर्दा यो फुफू हो भने मदर सिस्टर भन्नु पर्दा हाम्रो भाषामा यसलाई मासी भन्छन् हो। अर्को अंकल्स और आन्ट्स सन और डटरलाई हामी कजन भन्छौँ जसलाई चचेरा भाई सन्स वाइफ लाई डटर इन ल बुहारी डटर्स हस्बेन्ड भन्नुपर्दा ज्वाइन फादर्स और मदर्स ब्रदर भन्नुपर्दा ब्रदर इन ल हस्बेन्ड्स और वाइफ्स ब्रदर भन्नुपर्दा ब्रदर इन ल हस्बेन्ड्स और वाइफ सिस्टर भन्नुपर्दा सिस्टर इन ल भन्नुपर्दा बुवा वा आमाको दाईलाई अब नेपाली भाषामा भन्नुपर्दा बुवा तर्फको दाईलाई जेठाजु भन्छन् हो या देवर भन्छन् हस्बेन्ड्स और वाइफ सिस्टर भन्नुपर्दा अब हस्बेन्डतिर आयो भने स्वास्नीले नन्द भन्न सक्छ भने अब हस्बेन्ड्स और वाइफको सिस्टरलाई हस्बेन्ड्सले नेपाली भाषामा साली भन्न सक्छ त्यो कुरा हो सिस्टर्स हस्बेन्ड भन्नुपर्दा ब्रदर इन ल त्यसलाई पनि नेपाली भाषामा आउँदाखेरि ज्वाइनै भन्छौँ ब्रदर्स सन्स नेफ्यू भन्नुपर्दा भतिजा और भतिजी ब्रदर्स डटर भन्नुपर्दा नाइस इङ्ग्लिसमा लेख्छौँ त्यो भतिजा र भतिजी हो। यति कुराहरू हेर्दाखेरि यो हामी गर्न सक्छौँ। अब यो यति कुरा बुझिसकेपछि अब यो ब्लड रिलेसनलाई अब कसरी सोल्भ गर्ने अब त्यो सोल्भ गर्नका लागि हामी जससँग रिलेसन लेख्नुपर्ने हो त्यो पोइन्टलाई यहाँ लेख्छौँ। सपोज फादरको कुरा फर्स्टमा गरेको छ भने फादर अब यो फादर भन्दा माथि लग्दाखेरि ग्रैंड फादर और
ग्रैंड मदर को कुरा गर्छौं। अब फादर भन्दा यो जस्ट प्यारलल में रिलेशन हेर्दाखेरि फादर को प्यारलल में वाइफ हुन्छ, ब्रदर हुन्छ, ब्रदर्स इन लॉ हुन्छ, सिस्टर्स इन लॉ हुन्छ, यो यसको प्यारलल हो। त्यो भन्दा तलको लागि अब सन को कुरा हुन सक्छ, डॉटर को कुरा हुन सक्छ, नेफ्यू को कुरा हुन सक्छ। नाइस, भन्नु पर्दा बुवा भन्दा तल छोरा आउँछ, छोरी आउँछ, भतिजा आउँछ, भतिजी आउँछ, बुहारी आउँछ, ज्वाई आउँछ, त्यो सबै तल भयो। माथिको रिलेसनलाई माथि र जुन प्यारललमा रिलेसन हुने हो बराबरमा, त्यसलाई बुवा, बुवाको दाई भनौँ या बुवाको भाइ भनौँ, त्यो काका पक्षको कुरा आयो, काकी, आन्टी, मम्मी, फुफू, यो सबै ब्यालेन्समा आउँछ भने त्यो रिलेसनलाई प्यारललमा गर्ने, माथिको रिलेसनलाई माथितिर र तलको रिलेसनलाई तलतिर गरेर हामी एउटा म्याप बनाउँछौँ भने त्यो म्यापबाट हामी रिलेसन सानो ट्रिकबाट, सानो क्लुबाट त्यो रिलेसन निकाल्न सक्छौँ। जसको लागि हामी एउटा इक्जाम्पल हेर्छौँ, यो कुरा हेर्नुहोस्, जुन प्यारललमा रिलेसन आउँछ त्यसलाई जहिले पनि हामी प्यारललमै लेख्ने। त्योभन्दा अप्पर रिलेसन ग्रैन्ड फादर ग्रैन्ड मदरको कुरा आउँछ भने माथि लेख्छौँ, सन, डटर, नेफ्यू, नाइस, ब्रद, के भन्छ, डटर इन ल, सिस्ट, डटर इन लको कुरा आउँछ, सन इन लको कुरा आउँछ, त्यो सबैलाई तल गर्छौँ। त्यो ज्वाइँ भयो, बुहारी भयो, त्यो कुरालाई हामी तल लेख्छौँ। ल, अब एउटा इक्जाम्पल हेरौँ त हामी। इक्जाम्पलमा एक महिलालाई देखाउँदै सीमाले भनिन्, उनी मेरो बुवाको एक मात्र छोरा को हजुर आमा को बुहारी हुन्। सीमाले के भन्यो कि एउटा महिलालाई देखाउँदै उनी मेरो बुवाको एक मात्र छोरा को हजुर आमा को बुहारी हुन्। अब कोसँग रिलेसन स्थापित गर्नु पर्यो, सीमासँग। सीमाले उक्त महिलालाई के भनी सम्बोधन गर्छन्? सीमा। अब भन्छ सीमाले एउटालाई महिलालाई देखाउँदै भनिन्, मेरो बुवाको, अब सीमाको बुवाको कुरा आउँछ भने जहिले पनि भने कि जब अप्पर रिलेसनलाई हामी माथि लेख्छौँ, सीमाको बुवा। अब सीमाको बुवाको एक मात्र छोरा, अब यो बुवाको छोरा, सीमाको बुवाको एक मात्र छोरा, छोराको हजुर आमा, छोराको हजुर आमा, हजुर आमा, हजुर आमाको बुहारी। अब हजुर आमाको बुहारी, बुहारी भनौँ या हजुर आमाको बुहारी, हजुर आमाको बुहारी र बुवाको के हुन जान्छ? बुवाको श्रीमती। हजुर आमाको बुहारी बुवाको श्रीमती हुन्छ भने यो सीमासँग के को सम्बन्ध हुन्छ? बुवाको श्रीमतीलाई के भन्छ? आमा भन्छ। त्यसैलाई हामी आमामा चिन्ह लगाउन सक्छौँ। जसँग निकाल्नलाई केही सम्बन्ध भन्छन् त्यसलाई लेख्छौँ, त्यसको अप्पर रिलेसनलाई माथि, लोअर रिलेसनलाई तल र प्यारललको रिलेसनलाई सामने लेख्छौँ। के भन्यो सीमाले? सीमाले मेरो बुवाको एक मात्र छोरा को हजुर आमाको बुहारी। भन्नुपर्दा सीमाको बुवा
सीमा को बुआ को छोरा सीमा को के हुन्छ भाई हुन्छ, भाई को हजुर आमा को बुहारी बुआ को श्रीमती हुन्छ र बुआ को श्रीमतीले सीमाले या छोरा छोरीले के भन्न सक्छ आमा भन्न सक्छ। यो भयो एउटा अर्को पनि उदाहरण लिऊ। अब यो एक्जाम्पलमा हेर त यो एक्जाम्पलमा के भन्यो आफ्नो श्रीमतीलाई सॉरी आफ्नो श्रीमानलाई प्रदीपसँग परिचय गराउँदै एक महिलाले भने उसको दाजुको बुवा मेरो हजुरआमा हुनुहुन्छ, उसको दाजुको बुवा मेरो हजुरबुवा हुनुहुन्छ, हजुरबुवाको एकमात्र छोरा हो। प्रदीपले ती महिलालाई के नाताले सम्बोधन गर्छ? महिला। अब यो महिला प्रदीपलाई देखाउँदै के भनिन्? प्रदीपको दाजुको बुवा, उसको दाजुको बुवा भन्नुपर्दा प्रदीपको के भयो काका, दाजुको बुवा मेरो हजुर बुवाको प्रदीपको दाजुको बुवा मेरो हजुर बुवाको एकमात्र छोरा हुन्। प्रदीपको दाजुको बुवा एकमात्र छोरा हुन् हजुरबुवाको, भन्नुपर्दा त्यो प्रदीपको बुवा र त्यो महिलाको बुवा एउटै भएकोले यी दुवै बीच के को सम्बन्ध हुन जान्छ? दाई र दिदीको। त्यसैले यो महिला र प्रदीप बीच के को सम्बन्ध हो? दिदीको सम्बन्ध हो। यसरी ब्लड रिलेसन एउटा ग्राफिकल नोटेसनबाट हामी इजी तरिकाले निकाल्न सक्छौँ। अर्को इक्जाम्पलमा के छ भने हेरौँ त, सीताको आमाको मामाको दिदीको एकमात्र छोरीसँग सीताको के नाता पर्ला? त सबैभन्दा सीताको नाता निकाल्नु छ भने सबैभन्दा पहिला सीता लेखौँ। सीताको आमा माथि आमाको सीताको आमाको मामाको दिदी सीताको आमाको मामा मामाको दिदी को एकमात्र छोरी सीताको आमाको मामाको दिदी को एकमात्र छोरी यो मामा र यसको दिदी दिदी र दिदी भाइ हुन्छ भने मामाको दिदीको एकमात्र छोरी सँग सीताको के सम्बन्ध पर्ला? सीताको आमा एकमात्र एकमात्र नभएर अर्को छोरी भनिदिएको भए सीताको के हुन्थ्यो? मेटर्नल आन्ट भन्नुपर्दा मासी भन्छ त्यो मासी हुन्थ्यो। त्यसैले यहाँ सीताको के पर्न जान्छ? आमा पर्न जान्छ। त यसरी ब्लड रिलेसनलाई इजी वेमा यो हामी ग्राफिकल नोटेसनबाट सम्बन्ध स्थापित गर्न सक्छौँ। एउटा अर्को क्वेसन छ त, एउटा महिला र पुरुष एउटा कोठामा बसेको बेला ती पुरुषको सासु र ती महिलाको सासु आमा छोरी हुन् भने ती महिला र पुरुष बीच के सम्बन्ध पर्ला? त सबैभन्दा पहिला पुरुष,
अब पुरुष को सासू, अब पुरुष को सासू माथि, अब पुरुष को सासू आमा र महिला को सासू छोरी हो भने अब यो पुरुष भन्दा तल महिलालाई लेखौं। अब यो महिला को सासू, यो पुरुष को के हुन जान्छ? श्रीमती। अब आमा र छोरी हुन, यो आमा र छोरी, पुरुष को सासू त्यो श्रीमती को आमा हुन्छ, आमा र छोरी हो भने त्यो पुरुष र यो महिला बीच अब यो पुरुष को श्रीमती महिला को सासू हो भने पुरुष के हुन सक के हुन जान्छ? ससुर, ससुरा, ससुरा भयो। एउटा अर्को इक्जाम्पल लिन्छौँ हामी, ल अब यो इक्जाम्पल हेरौँ त। एकजना मानिसलाई देखाउँदै आशिषले भन्यो, कसले भन्यो? आशिषले भन्यो, ऊ मेरो काकाको छोरीको सहोदर भाइ हो भने निज व्यक्तिसँग आशिषको के सम्बन्ध? त सबैभन्दा पहिला के लेखौँ? आशिष। अब आशिषको काका माथि जान्छ, काकाको छोरी, छोरी को सहोदर भाई। अब काका को छोरी को भाई भन्नु पर्दा यो आशिष को पनि काका, आशिष को काका को छोरा लाई आशिष ले के भन्ने? भाई भन्ने, भाई र दाई। अब दाई हुन्थ्यो अप्सन मा भने दाई लेख्ने, भाई हुन्थ्यो भने भाई लेख्ने। यसरी यो ब्लड रिलेसनको प्रब्लमहरूलाई सोल्भ गर्न सकिन्छन्। अब यो प्रब्लमहरूमा जुन ब्लड रिलेसनका प्रब्लममा केही समस्या भयो भने तपाईँ यसका साइटमा कमेन्ट गरेर केही क्वेसन्सहरू हुन्छ भने यो शान्ति इन्स्टिच्युटको फेसबुक आइडीमा पनि तपाईँ राख्न सक्नुहुन्छ र त्यो कुरालाई हामी चाँडैभन्दा चाँडै सोल्भ गरेर तपाईँहरूमा प्रस्तुत गर्छौँ। र आजको कक्षा यतिकै हो, धन्यवाद।